ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी व्रत कथा पंचम अध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भने स्वामी कीर्ति हे कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, सडानन तपाईँका अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्त भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ। आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आज्ञा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकाशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष प्रभु त्यो भन्ने मन्त्री समेत भएर पुष्माको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाङ्नी तापेर वर्षकालमा छप्पर नभएको खाली जमिनमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर एक हात जोरी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुरो बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अद्भुत वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यो बाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहरुको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो हो भने हाम्रा 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक तिनै सहर आधा निमेष भएर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेला एकै बाणले तिनै सहरलाई नाश गर्न सक्ने पुरुषले हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफू आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुरो बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैँ देखिन्थे। सहरका झ्यालडोका बारदलीहरूमा मणिमाणिक हिरामोती पन्ना जोडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदय जस्तो भान पर्दथ्यो। चोकमा मुगा मरकत संसरमरमर घोटेर बिछाइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो।
मणिमाणिक्य जडेका रङ्गबिरङ्गे झाडा फानस ठाउँ ठाउँमा राखिएका थिए। ती बोलेका बेलामा सूर्य उदाए जस्तो भान पर्दथ्यो। झ्यालहरूमा लगाइएका पर्दामा झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने थिए। एकै नासे हार मिलाएर बनाएका घर त्यसमा बगैँचाहरूमा छ। ऋतुमा फुल्ने फुल फलहरू लटरममा थिए। अनेक जात जातका फलका वृक्षमा मयूर मोहलाल डाँफे आदि पंक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमा बगौडा आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने तीन पुर इन्द्रको कानभन्दा राम्रो थिए। लामा कुना परेका नेत्र, कम्मर सानो, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी, कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बार बार डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारक्याको, चाँदीको, विभु प्रभुत्वको, सुनको, दैत्यराजको मएको थियो। ती तीनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेश्रेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरू देवताका बगैँचामा उत्तम फलफुल लटवृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र चाहिँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मत्य गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरा दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै देवता कहाँ जाउँ? शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, कुबेर, चन्द्र, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कलशनाथ आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जन्माउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म स्थलमा पनि जगतको सृष्टिको पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गणका साथमा लिएर संशासनमा बस्ने गणेश र कुमारका पिता, पार्वतीका भर्ता, हृदयमा भएका भक्तजनको अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बार बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको देखेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ, जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशि शेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा, घोडा, ऐरावत, हात्ती र रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राई त्राई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवता भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुरै एक ठाउँमा जोरिएर पुनः छुट्टिनेछन्। त्यही जोरिएको बेला एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न सामर्थ्य हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुनेछन् भन्ने पितामहको वरदान छ। हे प्रभु,
हामी त्यो काम गर्न सक्दैनौँ, हामी दुःखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार गर। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिनेछ। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रेमा चन्द्र भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अपव्यय भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदायचल र अस्तायचललाई गराए। संवत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि नदी त्यसको रथको कपडा भए। तीर्थहरू सिँगारेर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विद्याञ्चल पर्वत छाता भए। मन्दराञ्चल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्निबाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक नै अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइदिए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथरूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कामयापन गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्खकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, सृष्टि, तुण्डी, भूत प्रेत, पिचा सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, बेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्प वर्षा गर्न थाले। त्यस बेला शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यो देखेर शिवले पनि आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मैले ऋषिको सत्कार गरी के कामले सवारी भएको हो भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताका स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उसको सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्दैनन्। यो अभेद छ। तर राजनीतिका दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेस वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो गोलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्य कशिपुको पदमा पुगेर स्वर्ग मर्दै पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यमय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसँग चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचारमा त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबैको महादेवजीको शरण परौँ। महादेवसित मुड भएर लडाइँ गऱ्यौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्तो दिनु जस्तै हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोगी गरिसकिसकेका छौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कार्यदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर चाहिँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियौ भने उनको प्रमथ गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकका अरपष्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ।
दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाका निम्ति नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारक यक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसँग छ, लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विदुमालीले पनि समर्थन गर्यो। मै भन्दछन्, ठिक हो, नारदजीले भनेको लडवीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आश्रुसिहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए पनि यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर बिहु बनाई तयार भए। तारकाक्ष, मल, बाणसुर, विदुमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको लागि तयारी गरी राजाको अगाडि आई अनेक अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्यले दानवहरूलाई भयानक देखियो। उरथ आयो, लौहेर उरथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भएर शोकलाई त्याग गरी रिसलाई अँगालेर अनेक अस्त्र शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीमा झुमिन जान्छ त्यस्तै गरी काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सियानन्द गर्न थाले। दानव सैन्य पनि युद्ध गर्नका निम्ति निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार हातमा लिएर डरलाग्दो मुख भई शिवगढको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्खकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर युद्ध गर्न पुरदेखि बाहिर निस्किए। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुरलाई दुग्ध गरे जस्तै देखेर हाँस्दै देवता युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छेडी विद्युत प्रवाहलाई भेदन गरे। रात आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब सृष्टि र ऋटिले विद्युत प्रवाहका पृष्ठ देशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी ऋटिलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानि भेद्यो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी। जसरी हिम्मता हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभको शिर उखालेर फ्याँके। त्यो शरीरबाट उखालिएको शिरस मानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नोमिनामा बलनामा दानव क्रोधले युक्त भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्खकर्णले बीचमा रोकेर तिनको रथ, ध्वजा, सारथी, घोडा नासो र विरथी गराए। तब ती दैत्य पनि अर्को रथमा चढेर चण्डेश्वरको मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले रात आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगढमाथि निर्धक्क भएर प्रहार गरी अनेक अस्त्र शस्त्रले प्रहार गर्न थाले। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उत्तम केसरी मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन। यसै गरी नसामा प्राप्त हुन लागे। रगतको खोलै बग्यो। वायुका बेग लाग्नाले छिन्न भिन्न भएका मेघ सामान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नमेनेमा बलनामा दैत्यहरूलाई शुङ्खकर्णले मारे भन्ने कुरा तारक नाम दैत्य पूर्वबाट निस्केर शिवगढमाथि बाणवृष्टि गर्न लाग्यो। अनि गणनायक शङ्खकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहानन्द गरे। तब त्यो तारकाव्य दैत्य केही गिर्लाकी जस्तो भयो। त्यो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तन पत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्खकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो।
भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भावनामा लगेर सारा वृत्तान्त बताएर बिलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ। तब ती दैत्यहरूले पनि हवस् भनी प्रसन्न भएर दैपत्य तारकक्षलाई झिकाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराजले मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य पनि बचाए। फेरि त्यो तारकाक्ष बडो बेग्लै सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशि शेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यलाई बार बार बचाउनेछ। यसै कारण कहिले एक बाण प्रहार गरेर अमृत शेषी लिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी अमृत शिवले शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवस, अब यो सरल लनुहोस्। मैले ती त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसके तैपनि त्रिपुराको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाडिदिनुहोस्, अनि यो त्रिपुराको नाश होला। अब चाँडै नै यी तीनवटा पुरै एक आधा निमेषसम्म जोरिएर फेरि तुरुन्त छुटिनेछन्। जोरिएकै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरा सम्मिलित भएर छुटिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भनेर देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुराको नाश गर्नुहोस्। यसै गरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुरा जोडिएका बख शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुबाट छुटेर गई त्रिपुराका घरहरू डढाउन थाल्यो। धिक्क धिक्क, कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मैलाई सम्झाउनु भयो र नन्दीलाई डाकी हराउनु भयो। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन त्यो विश्वकर्मा मयलाई नडडाऊ, त्यसको पुरोलाई मात्र डडाउन्। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दीले मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला पनि अग्नि त्यहाँ आइपुग्ने र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मायासित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुरो छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुरवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दीले फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुरा डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घयमा रहेका उच्च स्तन भएका मदले विहल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्र दगाउन लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी चाहिँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले भक्षण गर्न लागेको देखेर आकुल भई फालहाली मर्न लागेको पनि देखियो। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाऊ भन्ने इच्छा भएका दानवहरू मर्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुराको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाएर त्यो बाण शिवको हातमा आयो। यसरी त्रिपुराको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, यो रौद्र कर्म गरिबक्सनु भयो, त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुरा भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि भगवान भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो।
अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर अब महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुराहद मैले भने। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, यो मनुष्य पापदेखि निर्वृत्त भएर अन्त्यमा स्वर्ग जानेछ। अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा त्रिपुर हर्दन वर्णन नाम 5औं अध्याय। उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।